मैं प्राङ्क हान्न खोजिरहेको क्या तितो लाग्ने यो खाँदा नि तितो लाग्ने यो खाँदा नि तितो लाग्ने भयो क्या अहिले तपाईँहरूलाई थाहा होला मिठो लागेन कसरी थाहा हुन्छ Nunca vi na capa, esse eu nunca vi na capa. Nunca vi na capa, esse eu nunca vi na capa. हाई गाइज वेलकम टु माई भ्लग अनि मैले जान लागेको कृषलाकोमा उसको के अरे फ्यामिलीहरू मम्मीहरू काठमाडौँ जानुभएको छ होइन त्यसैले उसको पसलमा पनि बस्नुपर्छ प्लस अनि घरमा पनि काम भइरहेछ एकछिन अनि म र बहिनी जान लाग्यो मेरो बहिनी छिटो नै हुन्छ होला ल अब जान्छौँ टक्क लगाएर अनि त्यहीँ पुगेर देखाउँ है क्रिसमा र कृषला छ अरे आजको भ्लग कस्तो हुन्छ नो आइडिया जे पनि हुनसक्छ तर आज दामी चिज लिएर त्यसै गाइस दामी अब यो भ्लग पछिको चाहिँ बवाल भ्लग आउँछ है गाइस स्टे ट्युन पिस गाइस आज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कृषला यता छ होइन आज चाहिँ अब खानेकुरा यस्तै मुकबाङ जस्तो के गरौँ भन्दैछ किनकि आज अलिक बिजी पनि थियो नि त हामी त्यही भएर अहिले कृषु हो कि होइन हेलो हो कि होइन भन त कतिजनाले हामीलाई एउटै के अरे हाम्रो भिडियोहरू आउनु पऱ्यो भन्दै थियो कि गर्लफ्रेन्ड बोयफ्रेन्ड यता उता कपल्सको अनि एउटा खतरा कमेन्ट थियो नि बवाल थियो है हिट हो सही यस्तै सपोर्टहरू चाहियो है तपाईँहरूको धेरै धेरै फाइनली अनि हाम्रो चाहिँ 6K पनि पुगिसक्यो कङ्ग्रेचुलेसन हामी दुईजनालाई यता हेर न कृषि हाई फाई अनि सबजनालाई कङ्ग्रेच नै होइन सबजनालाई सबजना हाम्रो फ्यामिली त हो नि त्यो गाइज अब मुकबाङ स्टार्ट हुन्छ हेलो गाइज वेलकम टु आवर भ्लग अनि आज चाहिँ अब यस्तै हो मुकबाङ उसले भन न के भन मुकबाङमा हाम्रो यो चिकन तन्दुरी छ अनि विथ यो चाहिँ एउटा ठुलो एउटा उयो सिङ्गल कुखुरा यत्रो छ अनि मोमो पनि छ यो परोठा अनि आलु चटनी छ आलु चाहिँ मलाई मन पर्यो भने म मात्र म चाहिँ ल्याएँ खाँदिनँ है आलुचप अनि गिदी मेरो फेभरेट है यो चाहिँ यो गिदी चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन त्यही आज ट्राई गर्न आएको त्यही हो अब हामी स्टार्ट गर्छौँ अनि अर्को पिरो छैन पिरो दिउ न मलाई पिरो यही छ त है यही हो पिरो अनि यो गिदी चाहिँ हामीले उयोबाट ल्याएको है टेस्टीबाटै ल्याएको साउट आउट टु टेस्टी अनि यो चाहिँ अब मिक्स हो के हो त्यो छोडिदिए पनि हुन्छ ल पानी खानु पहिला मुखै रस आयो म त मोमोबाट टेस्टिङ गर्छु पख न सँगै खाउँ न चेस यो के हो यो र यो छुट्टै हो सस मोमो टेस्टी भगवान पिरो मिठो टेस्टी मोमोको बब्बाल टेस्टी मोमो अलि चोपी राख तपाईँ यो चाहिँ गिदी हेर्नु है गिदी तिमीलाई पहिला सानो ल सघाउने पहिला चौधिम होइन नचौधिम फर्स्ट टाइमै उसले खाऊ न कहाँ त्यत्रो खान सक्छ मैले मेरो लागि भने खानुपर्छ मलाई मन परेन यस्तो दामी छ गिदी यार फर्स्ट टाइम कसलाई पनि मन पर्दैन नि कृषि थाहा छ मलाई मन परेन लास्ट म खाँदैन अब दिदी तपाईँले लिएर आऊ तपाईँ आफै खानु यो खाऊँ मिठो छ खाने हो फर्स्ट बाइट यसको तपाईँहरूलाई म चाहिँ पराठा खान्छु पहिला पेट अलिकति आनन्दले हुनु यहाँको चिकन तन्दुरी चाहिँ हामीले फर्स्ट टाइममै खाँदा मैले एकचोटि काठमाडौँ खाएको थिएँ त्यहाँको चाहिँ मलाई लास्ट टाइम मन परेको थियो यहाँको चाहिँ कस्तो हुन्छ टेस्ट गरेर हेर्छौँ कस्तो नुनिलो है मिठो बनाएन एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मजाले स्वाद अब छुट्टै हुन्छ यो त पोलेर अनि पछि मसला थोरै हालेँ क्या रसिलो छैन क्या त्यो धर र निरो मैले कस्तो मिठो खाएको थिएँ तन्दुरी मजाले बनाएन छ उनीहरूले
अचार चाहिँ दामी लाग्यो तर ओभर नुनिलो ए अचारमा हो क्या हुँ? तिमीले हालेको हो तिमीले यही चोप्यो भएर चाहिँ नमिठो लाग्यो हो र यो अचार नमिठो यसको लास्ट नुनिलो मासुमा उयो नुनिलो होला भनेर यसमा पो नुनी रहेछ माथि हेर्नु न धेरै माथि भयो ल सरी सरी के को Again, the soup. निकमा छ क्या No problem. खाऊ न छिटो हुँदैन बा म त बल्दैन साँच्चै अघि नखाएको छिटो कता तितो भएको यो धेरै डढाएको रहेछ हुन्छ ला सुप्ने चितो न तितो टक मोमै मुख गाइस अस्ति 6 प्लेटवाला गरेको थिएँ त हेर्नु है भिडियो कृषा लाग्यो भागको झरा थियो कि कस्तो पिरो यो पिरो हाल्यो हेर्दा मात्र के नखाउनु जस्तो हुँदो रहेछ टन्न भएको छ मलाई त यो मासु कसरी खाने यार कहिले आएर सकिने सक्छ हट यो भित्र डेन्जला भातसँग दिनुपर्छ वा त्यो चेला पाउँदैन बेबी यो चाहिँ चप मलाई त्यहाँ मिठै लाग्यो धेरै चिल्लो छैन सब पोल्यो मैले एक मान्छे त्यो मासु खाँदैन होला यार कुखुरा कहिले सकिने एउटा खायो भने बियोस् अनि तपाईँ आफै त नि एउटा खाने भन्ने न डेन्जर गाह्रो हुँदैछ हामी कहिले घुम्न जाने साढे अब यो चुनावपछि हामी चित्ताङ जान लाग्छ सुन कोही ठाउँमा डरे हाल्यो क्या मेरो टिभी रेजन त रमाइलो हुन्छ कस्तो डराइरहेको है छ्या हेर्नु क्या यस्तो डरा छ क्या तितो नि तितो फेरि यहाँ पनि पुरै कस्तो डराइदियो मोमै मिठो पानी आएर होला है तपाईँहरूको मुखमा पिरो पिरो अमिलो अमिलो टिम्बुर हालेको अचारसँग यसले चाहिँ पानी आएन
हैन कालो कालो है मिठो खालको चाहिँ कहाँ पाउँछ मेरो ड्याडीले सोध्नु छ अस्ति कस्तो मिठो ल्याउनु भएको थियो मा प्राङ हान्न खोजिरहेको क्या यो सर्क्यो मलाई पत्ता छैन अब त प्राङ के डबल प्र्याङ हुन्छ क्या के थाहा अहिले खख खख गरेर न सर्किन्छ कि अरे कहना क्या चाहते हो जेसँग नि हुन्छ कि अबे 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 म त तपाईँ चाहिँ सर्काइदिन्छ है बडो मसाइले अलि साँच्चीकै हुने बेला चाहिँ पानी खाउँ ल खाँदैन त प्र्याङ भने यो अचार पनि नमिठो के हो यो अब नि टेस्टी मोमोकै अचार मिठो भने मोमो खान्छु बरु म त धन्न मोमो लिएर आएछु बरु अनि सम्झिँदै ल्याएको मोमो हेर र म यो मिठो पराठा चाहिँ कहाँ पाउँछ भनिदिनु होला है किनकि पराठा मेरो फेभरेट हो कहाँ मिठो पाउँछ त्यो भेटेको छैन अलि ह्यान्डमेड के अरे होममेड पाराको ह्यान्डमेड आज रमाइलो लागेन गाइस मलाई मासु मिठै लागेन खानै मन लागेन के हो यो लाने पराठा सिंगानी तपाईँ ए मैले सिँगानी खाइदिएको सिंगाना आएर चाहिँ पोरी सिंगानी ढ्याउ पनि गर्दा पोऱ्यो त हाँ यार सब बता खाने मन लाग्यो ये अब खत्म खत्म बाय बाय टाटा गुड बाय गया खत्म मतलब 0% पुस्न पुस् चाहिँ पुस् यो गिडी खानु हामीले ए गम खानु भनेको यसरी आज यसले गर्दा अलिकति नरमाइलो भयो क्या यत्रो मासु फ्याल्नु पर्यो आज फ्याक्दैन यो डिउप्रे डेन्जर छ यो त छुने मलाई हो आधे देखाउनु पर्यो यही चित्त बुझ्यो भए यही मिठो छ यार बरु टेस्टिङ मोमो यति नचोपौँ मलाई लास्टमा यो मोमोले यस्तो चित्त बुझाएर रहेछ मोज हुन्छ डिग्रेडेन्टको लागि आमाको धेरै एउटा सिङ्गल कुखुरै भनौँ यार उनीहरूलाई होइन म भातसँग दिन्छु उनीहरूलाई भात खाँदैन न त यो म खाएपछि कसम गाइस मोज हेर्नु त यत्रो डिग्रेडेन्टलाई एउटा कुखुरै छ के यस्तो ब्याड बनाइदिएको छ मैले त्यस्तो सोचेको नि थिएन यार यो त पुरै सुकेर पनि कक्रक्कै भइसक्यो भने मलाई मिठो लाग्यो भने कोक र मोमो यसले नै स्वाद आएर योलाई त स्वादै आएन होला पानी हाल्नु न बरु स्वाद कोक हाल्थ्यो कस्तो मिठो मान्न खाइरहेको थियो ब्याड भयो तितो कस्तो तितो छ म त जिन्दगीमा यस्तो खाएको छैन हौ डढेर तितो भयो कि यसले गर्दा सब तितो भइरहेको छ भने मलाई त हाम्रो 6K फाइनली पुग्यो अब 10K मा पार्टी है गिदी एउटा खाउनु मेरो लागि किन नमिठ लाग्यो
छोरी यस्तो जाडो पनि कोक खान्छ यार के गर्नु मिठै लाग्छ जे कुरा पनि एउटा लिमिट हुँदो रहेछ खाने गिदी मैले 4-5 वटा खान्छु यत्रो भने बढी हुँदो रहेछ है तर त्यो मासुले गर्दाले नै होला है डिब्रो डेन्जर आज मासु थिएन खानलाई उनीहरूले लिएर जस्तो हो तर है खाने चिज होइन क्या अरे डिब्रो डेन्जर भने चाहिँ उनीहरूको कुक्सहरू है फेरि तपाईँहरूले नबुझ्नु होला फेरि गाह्रो होला है साथीहरू गाइस अब यस्तो होइन आज अब यस्तै भयो अब रमाइलो मान्नु होला हामीलाई पनि अलिकति नरमाइलो त लाग्यो है हामी कृष्ण एकजना आँखा चिम्मा गर न एकैछिन गर न एकजना चिम्मा गर न आछि किन भन्नु मैले छिटो गर्ने पर्छ कस्तो किन भन्ने हुँदै हुँदैन नि त भन न ए गर न प्लिज के अहिले हात फेरि यस्तो पर्छ क्या न गर न प्लिज के गर न अन्डी मन्डी फेरि खोल्यो भने फेरि थाहा होला नि फेरि खोल्न पाउँदैन नि फेरि ल हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन भन के गर्न छ त ल नखोल ल नखोला किन हुँदैन के बोले किन खोले अँ अन्डी मन्डी अलिक झेला गर्नु पाउँदैन नि त मन पर्दैन भने होइन कसरी गर्ने हो यो अब ए देख्दैन कि जब त्यति अहिले त्यही खुवाइदिन्छ नि त हुन्छ नि ए म त आज त पागल भएर मिठो नलागेको छ गाइस आजको लागि अहिले अब उठ्नु अलि एक्टिभली भन्नु यस्तो तानिस कसरी चाहिँ एक्टिभ हुन्छ गाइस आजको लागि यति नै होइन अब यस्तो मिठो लागेन लाग्यो अब तपाईँहरूलाई थाहा होला मिठो लागेन कसरी थाहा हुन्छ टेस्ट तपाईँहरूलाई थाहा नै भयो होइन हामीलाई मिठो लागेन भनेर सिकान आइरहेको छ अझै अनि त्यही हो गाइस सबभन्दा ब्याड यो सबभन्दा खत्तम चाहिँ यही थियो हेर्नु त यस्तो कालो कसलाई भैँसीलाई पनि कुकुरलाई पनि यसरी दिँदैन होला हौ मान्छेले त हेर्नु न पागल कसम भनेको अब ल ठिक छ आजको लागि यति नै अब नेक्स्ट टाइम योभन्दा बवाल भिडियो लिएर आउनेछौँ र अब सुन हामी चाहिँ अब ट्राभल गर्दैछौँ है अझै नै अब चुनावपछि त्यो गाइज अब भन कृष्णलाई के भन्नु छ हाम्रो गाइजहरूलाई 6K पुग्न पनि पुग्यो धेरै खुसी लाग्यो होइन 6K भन्ने चिज हेर्न खोजिरहेको थिएँ मैले फाइनल्ली पुग्यो त्यही हो सबजनाको सपोर्ट अनि त्यसपछि नेपालको कति ठाउँबाट बिग फ्यान भन्न आउँथ्यो मलाई नाम त एक्ज्याक्टली थाहा भएन कुन ठाउँ कुन प्लेस होइन नेपालको के ठाउँ रे एक दुईवटा के थाहा छ अनि कति एक त एउटा कुनै कमेन्टमा चाहिँ कतिचोटि त्यसरी आएको थियो कि फ्रम के अरे आइएम फ्रम यस्तो अनि बिग फ्यान दाई भनेर यताउता ब्रो भन्न आएको थियो होइन थ्याङ्क यू सो मच सबैजनालाई सपोर्ट गर्नुभएकोमा जोस् अब त्यही हो हामीलाई चिन्ने धेरै भइसकेको रहेछ चिन्दै गइरहेछ होइन अझै आफ्नो बेस्ट दिन्छौँ हामी भिडियोमा ल भन न कृष्णलाई केही कुराहरू त्यही हो अब त्यही हो अब के हो त्यही हो भन न त्यही हो अब त्यही हो अब भन त्यही हो अनि अरू कस्तो भन न के कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिराख्नु होला तपाईँहरूले त्यही भन्ने अनुसारै हामी गर्छौँ भनेअनुसार भन्दा नि अब हामीले अब भ्याउनेसम्म चाहिँ मिल्ने भ्याउने त्यही सकेसम्म गर्न कोसिस गर्छु अनि त्यही यसरी नै माया गर्दै गर्नु होला कसरी च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्नु होला गर्नु त पर्यो अनि त्यसपछि त्यही हो गाइज होइन पुरै चट्टापाडामा हो कि होइन ल गाइज अब आजको लागि यति नै भन्दै है अब आजको यो भ्लगलाई हामी यहीँ गर्न चाहन्छौँ पक्नु एकैछिन अनि त्यसपछि के भन्नु दामी कमेन्ट गर्नु है सबजनाले दामी कमेन्ट गर्नु कति चाहिँ भ्युज जति पनि हुन्छ ठिक छ अब आजको लागि यति नै भन्दै Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.